ओ ब्याटम्यान के खाने हो? त्यही भनेको छु फान के गर्ने। बाइ द वे मैले केही कन्टेन्टहरू खोजिरहेको थिएँ अब आउने भिडियोहरूको लागि अनि अरूहरू पनि हेर्दै थिएँ। अब एडिटिङ स्किल्सहरू पनि सिक्नु पऱ्यो नि त अब भ्लगिङ गरेपछि। अनि आज त्यस्तो त केही नयाँ त छैन, सधैँ जस्तै हो। भर्खरै एकजना साथीले मलाई फोन गरेको थियो। ऊ चाहिँ क्लासमा रहेछ, मेरो चाहिँ क्लास छैन। ऊ चाहिँ आर्के ब्याचको हो। उसको पार्सल चाहिँ उठाउनु पर्ने रहेछ, कुरियर आएको रहेछ उसको। उसले मलाई के भन्यो भने प्लिज मेरो पार्सल उठाइदिनु न। अनि त्यही भएर मैले उसको पार्सल लिएर आएको थिएँ। तर खलबली मचिहाल्यो कि यसको भित्र चाहिँ के छ भनेर। खोलिदिउँ तर अरूको चाहिँ यसरी केही प्राइभेट सामानहरू खोल्नु हुँदैन होइन। अब म जाँदैछु, मलाई चाहिँ मेरो आफ्नो टिचरसँग भेट्न जानु पर्थ्यो। तर अहिले चाहिँ टिचरले, हामी चाहिँ पढिसक्यौँ, 3rd इयरमै त्यो टिचरसँग 4th इयरमै पढिसक्यौँ होइन। अहिले चाहिँ भाइहरूको क्लास चलिरहेको छन् र म त्यहीँ गइरहेको छु तिनीहरूको क्लासमा। अनि त्यो टिचरसँग म भेटेर अनि केही सल्लाहहरू लिनु छ नि, त्यही भएर सुरुदेखि नै एउटा कुरा लास्टै झ्याउ लाग्छ के, यो मोजा लगाउने प्रोसेस। भर्खरै क्लास सकेको जस्तो छ स्कुल बॉयजहरुको। आज हाम्रो इन्टरनल मेडिसिनको डायबेटिक मेलाइटस च्याप्टर पढाइयो। वाह, अनि के सिक्यौ त? डायबेटिक मेलाइटस भनेको के हो? तिमीहरुको क्लासमा म आएपछि तिमीहरुलाई कस्तो आफ्नो मलाई पेसेन्ट जस्तो फिल भएको थियो एउटा ठिकै लाग्यो मलाई। तर तपाईलाई के भएको रहेछ त्यसमा खुसी छु। पछि लिन आउँछ राख्दिनु खाना नि भत्काइदिए तारे। निबु पनि कुरियरमा आएको हो। कुरियर हुन्छ के सब कुरियर मान्छेलाई सबै कुरियर गरिन्छ अब यहाँ। आफ्नो रोल लिन हेर न कस्तो देखिन्छ रोइरा। दुई जनाहरुको बीचमा लिनु परेन त। को अर्जुन रेड्डी जस्तो देखिन्छ त्यसमा विवाद भइराको छ। को बन्न सुहाउँछ अर्जुन रेड्डी? ल तिमी भन, यो दुई जनामा को बन्न सुहाउँछ? दुवैजना आफ्नो यहाँ हिरो भनेको यहाँ हो के। उसलाई सुहाउँदैन के, डाडी नै छैन। दाडी छैन, भुतला राखेर गालामा भन्छ त यस्तो मान्छे हेर्नु न। अब अर्जुन रेड्डी रोको सुहाउँछ दाइ, रुन्छ अर्जुन रेड्डी। यसरी अर्जुन रेड्डी यसरी हान्दै गएको छ के भन्छ तल पनि केही भन्नु छ? म नेपाली भएर त फिर ब्याटम्यान होइन र? हो ब्याटम्यान हो। अनि ब्याटम्यान बनाउने सिरिज बनाउने, ब्याटम्यान सिरिज बनाउने भए म हुन्छु। अरे मैं पहले बहुत कोही आए जस्तो छ। वाह, अनि को भन्ने हो त? मै हो नि, कसलाई बनाउने? मै हो अर्जुन रेड्डी हो त? हो मै हो हो बन्ने नै हो त? मै बन्ने हो। को आउँछ? दाइ हेर्नुस् यसको। मै बन्ने हो। अनि हाम्रो कुरा डिस्कसनहरूबाट हजुरले थाहा पाइसक्नु भयो र भर्खरै मैले देखाएको हजुरलाई फोटोबाट, पोस्टरबाट हजुरले थाहा पाइसक्नु भयो हामीले के गर्न गइरहेको छौँ। हामीले चाहिँ एउटा मेडिकल स्टुडेन्टको बारेमा केही वर्ष अगाडि एउटा मुभी निस्केको थियो तेलुगुमा, अर्जुन रेड्डी भन्ने। अनि अहिले चाहिँ शाहिद कपुरको पनि एउटा मुभी आइरहेको छ कबीर सिंह भन्ने, र हामीले त्यही मुभीको स्पुफ बनाउन गइरहेको छौँ। किनभने हामी पनि मेडिकल स्टुडेन्ट हो होइन।
अनि अब हजुरलाई थाहा नै छ हाम्रो हिरो चाहिँ को हो। ल अब जाऊँ न त सुटिङमा। तर एकैचोटि हजुरहरूलाई सबै कुरा चाहिँ देखाउनु न, भोलि के देखाउने पर्सि के देखाउने भन्ने पनि कुरा हुन्छ। ल त आजको लागि बाई बाई, भोलि फेरि भेटौँला नि त।